าหน้าไปหน้าหน้าดูข้าวมาหน้าหน้าดูข้าวมาหน้ามิรตุสังกาลดได้ชาวดีจานาตาใสที่หาสังกาอีวันาลาเฮ้นอมันเชเชนอสัตมาดามเชนอสัตมาดามเชอาจกาลตอจันทรทรีจันกามเชตอสัยติหารสังกายมาน้าวลาฮะตายารบายมาลาดายนาลายมาลาดายนาลายบัจจลีบ่าวป่าวนาคีจีนาลายดาสัยที่หาสังกายว่าน้าวลาเฮ้จัสตาทีเยอุสเตยชันหำราดินอุสเตยชันหำราดินก้อยเลยเอานอนหัวลาคีรำราดินดาสัยनमस्कार यहाँ सबैमा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम संगीतमाला पर्खेर बस्नु भएको छ होला भनेर सिंगो टिमको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता टीका सानु दर्शकबिन आज पनि हामी नेपाली गीत संगीत अझ भनौ लोकदोहोरीको माध्यमबाट केही सन्देश बोकेर उपस्थित भइसकेका छौं हाम्रो कार्यक्रम संगीतमालालाई प्रायोजन गर्ने ईसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत र हाम्रो कार्यक्रमको व्यवस्थापक आदरणीय दाई मानसिंह खड्का यहाँहरू सबैजना अहिले देशभन्दा बाहिर हुनुहुन्छ हामी यहाँबाट धेरै सम्झिन चाहन्छौँ सम्मान व्यक्त गर्न चाहन्छौँ सदा जस्तै आज पनि हामीलाई वाद्यवादनमा रहेर साथ दिँदै हुनुहुन्छ आदरणीय कलाकारहरूले म उहाँहरूको परिचयतर्फ लाग्न चाहन्छु सदा जस्तै आज पनि सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व बाँसुरीमा हुनुहुन्छ करण परियार मादलमा हुनुहुन्छ प्रकाश केसी अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार ढोलकमा हुनुहुन्छ कुमार लामिछाने किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर यहाँहरू सबै सबैलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारहरूलाई स्वागत गर्दै अब भने म लाग्छु आजको कार्यक्रममा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका पुरुष कलाकारहरूको परिचयतर्फ आज पुरुष कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ बहुचर्चित कलाकार आदरणीय दाई सुमन परियारले र यहाँलाई स्वागत गर्न चाहन्छु अनि उहाँलाई साथ दिनको लागि कमल बिसी मनोज विश्वकर्मा हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत छ आज सुमन परियार दाईसँग म आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिनको लागि हुमा विश्वकर्मा धनमाया नेपाली गीता बोगटी र दिना खड्का दिदी हुनुहुन्छ यहाँहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु छायाङ्कनमा सदा जस्तै आज पनि पदम लुहागुन लक्ष्मण लुहागुन हुनुहुन्छ भने सम्पादनमा आदरणीय दाई ताराकान्त विश्वकर्माको टिम खटिरहेको छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु दर्शकबिन आज हामी यस्तो दोहोरी गाउँदैछौँ अब तपाईँ हाम्रो घर घरमा फेरि तिज गए लगत्तै दसैँ अनि तिहार आउन लागिसकेको छ खेतभरि पहेँले धान झुलिसकेका छन् आँगनका डिल डिलमा मखमली सयपत्री फुलहरू फुल्न थालिसकेका छन् केही फुली पनि सकेका छन् पुराना गाउँ बस्तीहरूमा बुढाबुढी बुवा आमाले आफ्नो छोरा परदेशी छोरालाई सम्झिएर कहिले घर आउला भन्ने दिन आइसकेको छ विशेष गरेर हामी नेपालीहरूको महान पर्व भनेर चिनिने दसैँ तिहार हाम्रो घर आँगनमा आइसकेपछि वर्षभरि जेलमा परेका कैदीहरूले पनि बिदा पाउने यो पर्वमा परदेशीहरू विभिन्न बाध्यता परिस्थितिहरूले घरमा नफर्किँदाखेरि धेरै घर परिवारहरू दुःखी भइरहेको अवस्था छ र कतिपय घरमा हिजो आज भोलि गर्दै लाउरीहरू धमाधम गाउँ भित्रिरहेका छन् यो खुसी यो एकदमै उमङ्गमय समय व्यतीत गरिरहेका छन् पिङ हाल्ने बेला भइसक्यो पिङ हाल्ने मात्रै होइन हालेर कतिपय खेली पनि सके
गाउँघरमा त्यस्तो रमाइलो पल आइसकेको छ। त्यही विषय त्यही समय अवधिलाई मध्यनजर गर्दै आज हामीले गीत सङ्गीतका अग्रज आदरणीय दाई विष्णु खत्रीको सिर्जनामा रहेको असाध्यै मिठो गीत नेपालीहरू लाहुरमा बस्ने र घरमा बस्ने लाहुरेका श्रीमतीहरूलाई मध्यनजर गर्दै सिर्जना गर्नुभएको गीत दसैँ तिहारसँगै मनाउला आजको हाम्रो श्रृङ्खलामा यही भाका परेको छ। यो गीतमा स्वर दिनुहुने आदरणीय दाई विष्णु खत्री र आदरणीय दिदी बिमा कुमारी दुराप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन अनि टिका सानो युट्युब च्यानल। छ नजिक आको
धेरै भयो फोनमा बात नभएको दसैँ तिहार सँगै मनाउला यति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला छ नजिक आएको छ नजिक आएको धेरै भयो फोनमा बात नभएको दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला हे कति ढिलो फोन उठाओ र फोन उठाओ र हेलो हजुर ढोक छ है पाउँछ फोनमा बोल्न पाउँदिन कहिले नि दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला ड्युटी छ जहिले नि ड्युटी छ जहिले नि फोनमा बोल्न पाउँदिन कहिले तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला हे सम्झी सम्झी रोइरहने मैले हो रोइरहनी मैले हो अझै ड्युटी फर्किने कहिले हो दसैँ तिहार सँगै मनाउला कति दुःख भारै छ घर धान्दा सबै कुरा भेटमै भनौला भइरहनी मैले चाहेर गर्छु ड्युटी आधा पेट खाएर दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला यो मनले चाहेर यो मनले चाहेर गर्छु ड्युटी आधा पेट खाएर दसैँ तिहार सँगै मनाउला कति दुःख
घर झामझाई भएको छ घर झामझाई भएको छ यो साल पल्टन सर छ झाइलाको छ दसैँ तिहार सँगै मनाउँदा कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै बनाउँदा घर झामझाई भएको छ घर झामझाई भएको छ यो साल पल्टन सर छ तिहारसँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला हे मलाई झुकाइराको हो कि राको हो कि त पर्सि हिँड्छु भन्थ्यौ नि अस्ति त दसैँ तिहार सँगै मनाउला कति दुःख भारैछ घर धाममा सबै कुरा भेटमै मनाउला राको हो कि त राको हो कि सानो आइहाल्थे म सानो यता लडाई चलेको छ सानो दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला आइहाल्थे म सानो आइहाल्थे म दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला हे बस्ने आज भोलि कि भइछु भोलि कि भइछु नि म त कति अभागी रहेछु नि दसैँ तिहार सँगै मनाउला कति दुःख भारैछ घर धाममा सबै कुरा भेटमै भनौला भोलि कि भइछु नि भोलि कि भइछु नि त्यो हालतको श्रीमती घरमा छ श्रीमती घरमा छ मेरो जीवन गोलीको भरमा छ दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै भनौला श्रीमती घरमा छ श्रीमती घरमा छ मेरो जीवन
पिरले मन जल्दैछ यता साथी ठाउँको ठाउँ ढल्दैछ दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला पिरले मन जल्दैछ पिरले मन जल्दैछ यता जसरी तसरी तिम्रो सिन्दुर जोगाउमा कसरी दसैँ तिहार सँगै मनाउला ए कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै बनाउला जसरी तसरी तिम्रो सिन्दुर जोगाउमा कसरी दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै बनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै बनाउला हे समझेरा छु उठ दानी बस दानी गारो भाषा जन्म तिल घस दानी दसैँ तिहार सँगै मनाउला कति दुःख भरैछ भर धान्ना सबै कुरा भेटमै मनाउला उठ दानी बस दानी गारो भाषा जन्म तिल
दुखाउ मन मृत्यु सँग लड्दै छौ दुई जना दसैँ तिहार सँगै मनाउला कति दुख पारैछु जागिरमा सबै कुरा भिडमै मनाउला न दुखाउ मन न दुखाउ मन मृत्यु सँग बच्चाले बाउ पाउन कि चिन्नलाई दसैँ तिहार सँगै मनाउला कति दुख पारैछु जागिरमा सबै कुरा भेटमै भनौला मलडाई नलाई बच्चाले बाउ पाउन कि कति दुख पारैछु जागिरमा सबै कुरा भेटमै भनौला कति दुख पारैछु जागिरमा सबै कुरा भेटमै भनौला हे रहिछु जन्म कुन दिनमा ले रसायो आँखा रसायो आँखा साथमा छैन सानोले ख्याल राख दसैँ तिहार सँगै मनाउला कति दुख पारैछु जागिरमा सबै कुरा भेटमै मनाउला रसायो रसायो साथमा छैन सानोले ख्याल राख दस
सँगै लान्थे बाबा म रोगी छ दसैँ तिहार सँगै मनाउला कति दुःख पारै छु जागिरमा सबै कुरा भेटमै भनाउला उनले पीर भोगी छ उनले पीर भोगी छ सँगै लान्थे सबै कुरा भेटमै भनौला कति दुःख पारै छु जागिरमा सबै कुरा भेटमै भनौला हे हरेक दिन थाक्छु म कामले थाक्छु म कामले खै बुझेको तिमी नै भर सबै तिम्रै भरमा छोड्याछु घर सबै दसैँ तिहार सँगै मनाउला कति दुःख पारै छु जागिरमा सबै कुरा भेटमै मनाउला तिमी नै भर सबै तिमी नै भर सबै तिहार सँगै मनाउँदा कति दुःख पारे
ज्ञान तिम्रै तिम्रै हो घर तिम्रै हो घर बुझ्ने छेउनी सानो मन नगर दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा बिमै मनाउला तिम्रै हो घर तिम्रै हो घर बुझ्ने छेउनी सानो मन नगर दसैँ तिहार सँगै मनाउला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै भनौला कति दुःख पारैछु जागिरमा सबै कुरा भेटमै भनौला हे तिमलाई सधैँ पल्ट नै लाख भो पल्ट नै लाख भो फोनमा पैसा सकियो धन्यवाद छ लोकप्रिय कलाकार आदरणीय दाई सुमन परियारलाई असाध्यै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो वास्तवमै हरेक नेपालीले कहीँ न कहीँ कतै न कतै भोगेको नभोगे पनि देखेको नदेखे पनि सुनेको कुराहरूलाई हामीले गीत मार्फत उतारेका छौँ अहिले हामीले जसरी गीत गायौँ वास्तवमै यस्ता पात्रहरूलाई कसरी दिन काट्नु कसरी रात काट्नु जस्तो हुन्छ होला जस्तो लाग्छ मलाई जे होस् आजको कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम कस्तो लाग्यो दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला आगामी दिनमा हामी फेरि पनि नयाँ कलाकार नयाँ विषयवस्तु अनि नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि छुट्टिन्छौँ हस्त नमस्कार जय गीत जय सङ्गीत